नेपालमै भेटिए आइन्स्टाइनको भन्दा बढी दिमाग चल्ने युवा। दर्शकबिन, आज हामी फरक विषयवस्तुका साथ तपाईहरुमाझ उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, कालीकोटका विजय साईले मेमोरी किङ विधामा विश्व रेकर्ड कायम गरेपछि निकै चर्चामा आएका छन्। साईले एक मिनटमा अगाडि र पछाडिबाट 70 शब्द सम्झिएर भनेपछि भारतका प्रतियोगीलाई पछि पार्दै विश्व रेकर्ड राख्न सफल भएका हुन्। विजय साईलाई विश्व रेकर्ड कायम गरेपछि नासाले बोलाएर प्रमाण पत्र दिएको छ। काठमाडौँको होटेल अन्नपूर्णमा एक समारोह आयोजना गरेर साईलाई प्रमाण पत्र प्रदान गरिएको थियो। यस्तो फरक र अचम्म लाग्दो प्रतिभालाई हेर्दा जो कोही अचम्ममा पर्नुहुनेछ। यी युवा कालीकोटका 19 वर्षका विजय साई हुन्। विजय साई संसारकै धेरै सम्झिन सक्ने क्षमता भएका च्याम्पियन बुक अफ ओल्ड रेकर्ड प्राप्त व्यक्ति हुन्। अझ रोचक त के भने, शैक्षिक सत्रभरि कलेज धाउने, नछुटाई लेक्चर सुन्ने, ट्युसन पढ्ने र कहिले कक्षा लिन मिस नगर्दा समेत पास हुन धाउधौ पर्ने कमजोर स्मरण शक्ति भएको हाम्रो जेनेरेसनका लागि एउटा युवाको यो विलक्षण प्रतिभा साँच्चिकै चकित पार्ने खालको छ। यी युवाको तेज स्मरण शक्ति अद्भुत नै छ। कालीकोटका विजय साईमा यस्तो अद्भुत कला छ, हेर्दा जो कोहीलाई पनि अचम्म लाग्छ यो कसरी सम्भव भयो भनेर। एकचोटि पढेकै भरमा कति शब्द सम्झन सकिएला, त्यो पनि छोटो समयमा नै 10-12 शब्द। विजयलाई आयुर्वेदिक जडीबुटी विज्ञान नामको एउटा किताब पढ्नलाई दिइयो। उनले त्यो किताब अझैसम्म देखेका छैनन्, तर उनले छोटो समयमा नै सबै पढेर कहिल्यै नबिर्सिने गरी सम्झन सक्ने समेत भएका छन्। विजय साई जसलाई मेमोरी किङका रूपमा अहिले नेपालमा मात्र होइन विश्वभर चर्चामा रहेका छन्, उनी कालीकोटका स्थानीय युवा हुन्। साईले मेमोरी किङका रूपमा विश्व रेकर्ड कायम गरेका छन्। उनले एउटा निकै ठुलो किताब सररर हेर्छन्, त्यसपछि त्यो किताब बन्द गरेर त्यसमा भएका शब्द उत्तिखेरै सुनाउन र लेखेर देखाउन सक्छन्। एक मिनटमै 100 भन्दा बढी शब्द याद गर्न सक्ने उनको खुबीकै कारण विश्व रेकर्ड कायम गर्न सफल भएका हुन्। उनलाई 1100 पेजको आयुर्वेदिक जडीबुटी विज्ञान नामको किताब दिएको थियो, जुन किताब विजय साईले 10 मिनटमा पढेर मात्रै होइन सबै कण्ठ नै पारेका थिए। उनले पढेका जुनसुकै किताब पनि जीवनभरि बिर्सन नसक्ने दावी पनि उनले गरेका छन्। दर्शकबिन, यस्तो अद्भुत कला भएका नेपाली युवालाई तपाईँ के भन्न चाहनुहुन्छ? कृपया आफ्नो धारणा कमेन्ट गर्न नभुल्नुहोला।